सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव। ओम अर्घपात्राय नमः अष्टदिशु पूजयेत् अंजलि कुलचदात्। ओम पूर्वे दिशे नमः उद्याने चढाइ ओ यहाँ दक्षिणबाट ओम दक्षिण दिशे नमः पश्चिमबाट चढाइ ओम पश्चिमे दिशे नमः ओम कर्मस्वरूपको निर्णय भने पुष भएर आएर पूजा हेरेर गरेको त्यो गणेशलाई सिद्धि बुद्धिलाई गणेशलाई कपडा सानी कृष्णाय गोविन्दाय नमो नमः। ओम ब्रह्मदेवाय पुनन्तु मा देवजना पुनन्तु मनसा धिया पुनन्तु विश्वाभूतानि जातवेदः पूर्णिमा। पूर्वोक्त पूर्व संकल्प सिद्धिरस्तु। अद्येह काशीव गोत्रोत्पन्नस्य काशीव काशीव शुक्लनायते त्रिप्रवरस्य शुक्ल यजुर्वेदस्यायन सर्वस्य ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न साध्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम प्रत्यन्ताम् ओम प्रत्यन्ताम् ओम प्रत्यन्ताम् हरिः ओम
प्रसाद नाम कुमारस्य अहं मम है अहं मम भने विशेषतः पूर्वोक्त वचन सिद्धिरस्तु यथेफलं तत्तदैवतागम धनञ्जय गोत्राय शर्मणे ब्राह्मणाय अपणस्य पुनः ल खोइ मामा खोइ दिदी बहिनी खोइ ओम शिवलग्नाय नमः मंगलाय तनो हरि ओम शिवलग्नाय त्यता हुने यसो एक भिडियो फोटो आउला भन्नु यस्तो होइन बरु भएमा खस्नु जाडो कहरे हाँसो नि हातमा यो खोल
क्यामेरा हेर्ने हाँस्ने ल हात मेखला देवता मेखला वन्दने सहजम पुरस्कार आयुष्य मङ्गल प्रतिमुन्छ शुभ्रम ओम परमपुर ओम परवाणी परवाणी ओमादि ओम शनि धमाधे ओम आधाधानी ओम आभूषण ओम है वर्तमान गरेपछि है त निर्वाहिरहेका ती हजुरबा हजुरआमा बाबाआमालाई ढोग्ने अनि गुरुको स्याहार सुसार गर्छु बाबाआमाको स्याहार सुसार गर्छु भनेको है त होइन त्यो भने है त्यो गर्नुपर्छ है त हरिन्द्र प्रसाद सुश्रवा वसी स्वाहा अग्नि सुश्रवा सुश्रवसी महापुरु स्वाहा
सम्य मेरा अश्विनौ युवा युद्धप्रसाद शर्मण सपुत्र चढाइदेऊ एउटा पुष्ट टुक्रो हाल्यो रक्त भन सूर्य अब त्यसमा भाइ अहिले रातो मात्रै अन्त गर्ने बेला भएको छैन फुल्लेर हाल्दैन एउटा फुल लाग्छ त जलहरूको पञ्चामृत गुरु हजुर के या फिर मिल्दैन भने जइसक्यो मैले भनेपछि भनिदिनु हो र आफै जान्नु अझ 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 ल भयो ओम विघ्नाय स्वाहा ओम विघ्नाय स्वाहा ओम विघ्नाय स्वाहा यो पाइने मैले मन्त्र सुनाएँ नि अहिले मलाई के दिएको छ गुरुलाई दौरा सुनाउ भन्ने सम्झेर है त सबै आयुष्मान भव गर्दा भएन नि त अलिकति पठा ल आलो आलो आलो
यसो भात खाँदै घाँसेको पाइने त्यसै गरी खाने है औषधि ओम वनपतये स्वाहा वनपतये फेरि नि अब भन्नुका छोरीदेखि सिकाइदिनु है फेरि भन्नु ओम लाला पतये स्वाहा फेरि नि 5 चोटि यसरी हाल्ने अरे हाल्ने है फेरि नि ओम नमस्ते देवीको स्वाहा अगति टाइम फेरि फेरि पानी यता यसो गरेर अगाडि जहिरो ओम नाराय स्वाहा फेरि ओम अपनाय स्वाहा फेरि ओम अपनाय स्वाहा ओम अपनाय स्वाहा यता धेरै हाल्नु यो अगाडि त्यो पानीको त्यसो बाल्दै हुन्छ बाबु गुरु हेलो भन न कसको त छाप्न आएन फेरि त्यो के नाम गरे मान्छे त्यो सबै एउटै पढाइले पढायो
एकचोटि खाऊ कालेले बसेको भन्छ कालेले बसेको हरि ओममा खायो तिनचोटि अब त्यसो भने यहाँ पूजा गर खै पूजा खानु टिका लाग्यो ढोर्यो मलाई ढोर्यो हातबाट छ नि होइन यस्तो के यस्तो त्यहाँ गरिरहेछ पहिला मालालाई एउटा त्यो गोडा धोको पानीले हाल्नु पानी पनि एकचोटि यसो सिक्दा खान्छ अनि तीनचोटि खान्छ हाल्दै पानी हाल्छ होइन तलको हो त्यहाँ खान्छ उसले गोडा भयो होइन नि गोडा म निस्किराखेको माथि पिछाडि